नमस्कार सबैजनालाई सदाका चाहिँ आज पनि हामी 3D मोडलिङ तथा ग्राफिक डिजाइनको ग्राफिक डिजाइन अन्तर्गत यो एनिमेसन क्लासमा उपस्थित भएका छौँ। आजको क्लासमा हामीले आइक्लोनबाट एनिमेसन दिनको लागि हामीले सिकाइनेछ। आजको क्लासमा हामीले क्यारेक्टर लगायत मोडलिङहरुको बारेमा हरेक मोडलिङलाई कसरी एनिमेसन दिइन्छ त्यसको बारेमा सिकाउने छौं। आजको क्लासमा हामीसँग रञ्जित जी हुनुहुन्छ है। हेलो हेलो, गुड मर्निङ सर। गुड मर्निङ। के छ, आरामै हुनुहुन्छ? हजुर सर। जाडो एकदम ठिक छ। आज जाडो कतिको छ त? सर धेरै छ आज। आज यहाँ पनि एकदमै चिसो छ। अझै पनि अँध्यारो छ। 7:30 भइसक्यो, अझै पनि अँध्यारै छ। अनि हिजोको क्लासमा तपाईले सिकेका कुराहरुमा केही कन्फ्युजन छ? सर त्यसमा सर के रे पार्ट एनिमेसनमा मलाई कन्फ्युजन भइरहेछ है सर। पार्ट 1 मा? हजुर हजुर सर। हिजो सिकेकोमा? हजुर ठीक छ। हिजो सिकेकोमा कन्फ्युजन छ हैन? हजुर सर। मैले यो बनाएँ सर, चाहिँ यो थिप सिटिङ इन चेयर प्रोजेक्ट हैन। अहिले ओपन हुन्छ फाइलहरु? हुन्छ सर। सेभ गरेको फाइल ओपन हुन्छ अहिले हैन? हुन्छ हुन्छ सर। त्यस्तो केही समस्या छैन? छैन सर। पेन्स भइरहेछ। ल ठिक छ। यहाँ भन्नुस्। यो मैले बनाइसके अनि चाहिँ त्यो सरले सिकाउनु भएको थियो के सिकाउनु भएको थियो, पाथ एनिमेसन सिकाउनु भएको थियो सर। त्यसमा मलाई कन्फ्युजन छ। हातको एनिमेसन? पाथ एनिमेसन सर, पाथ एनिमेसन। पाथ एनिमेसनमा? हजुर हजुर। सजिलो छ, टेन्सन नलिनुहोस्। हो, यस्तो नजानेका कुराहरु हामीलाई प्रश्न सोध्नु भयो भने हामीले एकदम क्लियर गरिदिन्छौँ है। हुन्छ सर। ल ठिक छ। तपाईको अलिकति विन्डोमा समस्या देखिएको छ? हजुर। विन्डो चाहिँ क्र्याक भएको हुनाले अपडेटिङ सिस्टम लिदिने र फाइललाई चाहिँ क्र्याक गरिदिने गरेको देखाएको छु मैले। एरर छ है, त्यसलाई सल्भ गरौँला। त्यसको समस्या छैन। ल, आजको पाथ एनिमेसनमा चाहिँ सर उपस्थित हुनुहुन्छ। नजानेको कुरा प्रश्न सोध्ने है, एकदम कुराहरु सोध्नुपर्छ है। हुन्छ सर। अनि आज त तपाई उता जाने भन्ने कुरा गर्नुभएको थियो हैन त? हजुर। ल, हाम्रो सर उपस्थित हुनुहुन्छ है त? हुन्छ सर। ल, हेलो, गुड मर्निङ सर। मर्निङ। केमा कन्फ्युजन हुनुहुन्छ तपाईँ? सर यसमा कन्फ्युजन छैन। मलाई पाथ एनिमेसन सिकाउनु भएको थियो नि हिजो, त्यसमा कन्फ्युजन छ सर। त्यो स्लाइड भइरहेको छ के त्यसमा सर मसँग। त्यो त मोसन अब तपाईको जति पाथ छ नि, हजुर हजुर, हो त्यति पाथमा सुइटेबल हुने जति मोसन हाल्नुपर्छ है तपाईले। मोसन ठिक्क हुनु पर्यो, त्यसैले मोसन थोरै भएर तपाईको क्यारेक्टर स्लाइड भएको है। त्यही त म हिजो प्र्याक्टिस गरेको थिएँ। हेर्नुस्, हजुर, जति सक्दो तपाईले ट्राई गर्नुस्। मिस्टेक हुन्छ फेरि ट्राई गर्नुस् हैन। एक न एक पटक तपाईको सही भइहाल्छ है। मोसन तपाईको ठिक्क राख्नुपर्छ। हुन्छ सर। हेलो, हजुर। कम्प्युटरमा इन्टरनेट गएको छ तपाईको? कम्प्युटरमा त आयो। आयो। ओके।
है त। अब जस्तै तपाईलाई यो पाथ सर्कल बनाउनु छ हैन, पर्फेक्ट सर्कल तपाईलाई बनाउन आएन भने है, यहाँ कन्टेन्टबाट पनि तपाईको सेटमा प्रप भित्र पाथ भन्ने छ है, यता यहाँ प्रप भित्र नै यहाँ लास्टमा तपाईको मोसन पाथ छ। यी पाथहरु पनि तपाईले युज गर्न सक्नुहुन्छ है। ओके है यस। अब यो क्यारेक्टरलाई मोसन पपेटबाट मुभ फिमेल बेसिक वर्क रेकर्ड गर्छु। अब यति पाथमा कति चाहिन्छ होला है, त्यो आफै अनुमान गर्नुपर्छ। अथवा सुरुमा तपाईले यसलाई यहाँबाट यहाँ तलबाट पाथमा गएर पी प्रेस गर्नुस्, अटोमेटिक आउँछ। पी पाथ पिक पाथ, यो फर्स्टको पाथलाई सिलेक्ट, त्यसपछि फलो पाथ र कुन एक्सिस हो, एक्स वाइ जी एक्सिस हैन माइनस वाइ होला। हजुर त्यसपछि यसलाई मोसन पपेटमा जान्छु। रेकर्ड यति लिन्छ है त। त्यसपछि अब यो यति फ्रेममा छ, यतिमै मैले F3 प्रेस गरेर टाइमलाइनमा गए र यसलाई एन्ड फ्रेम बनाइदिन्छु है त। ओके त्यसपछि यही यसैमा सेलेक्ट गरेर मैले यहाँबाट क्यारेक्टरको यो पाथ पोजिसनलाई 100% बनाइदिन्छु है त। ल त्यसपछि अब फर्स्ट फ्रेमबाट प्ले गर्छु। अझै पनि एनिमेसन सफिसिएन्ट रहेन छैन। त्यही त प्रब्लम भइरहेछ। फ्रेमदारी बनाउनुपर्छ। अब यसको यहाँबाट तल मोसन लेयर भित्र पनि हेर्छु। अब यसको फर्स्ट फ्रेममा गएर राइट क्लिक, रिमुभ अब्जेक्ट एनिमेसन। अब यसको यो एन्ड फ्रेमलाई लास्टमा राख्छु। मोसन पपेटबाट फेरि एकपटक मोसन दिन्छु है त। सरी कन्ट्रोल जी, रिकॉर्डिंग फर्स्ट फ्रेममा जान्छु, रेकर्ड स्पेस। त्यसपछि अब बल्ल लास्टमा गएर यहाँबाट यसको मैले पिक पाथ, यो पाथ सेलेक्ट, यसलाई 100%, फलो पाथमा टिक र यसलाई माइनस भयो हैन। र अब फर्स्ट फ्रेमबाट प्ले गर्छु। अहिले चाहिँ एनिमेसन बढी भयो हैन, फलो पाथ भएको छैन। यो क्यारेक्टरको पिक पाथ स्ल्याश सेलेक्ट हो, लास्ट फ्रेममा जान्छु,
100% ल ठिक छ है त अब प्ले गर्छु है त यो भएर अलिकति ठिकै छ हैन अझै पनि यो राम्रोसँग फलो गरेको छैन पाथलाई फलो पाथमा टेक यहाँबाट माइनस भयो है त हजुर यो अलिकति ठिकै छ है त हो यो ठिक छ फ्रेम अलिकति बढी चाहिन्छ एनिमेसन पनि तपाईको अलि धेरै चाहिन्छ है हैन अब लास्टमा आइसकेपछि यसलाई तपाईले यहाँबाट स्ट्यान्ड पोज दिन सक्नुहुन्छ है त ल अब कन्फ्युज छ हैन सर अब यता प्रोजेक्टबाट ठिक छ र आज हामीले हजुर त्यसको लागि मैले सिकाउने छु ओके प्रब्लम मैले फर्निचर भित्र पेस्ट गरिदिन्छु यसलाई मिलेन तपाईको डेस्कटप सरी तपाईको बी ड्राइभमा हिजो हाम्रो एनिमेसन प्रोजेक्ट भनेर फोल्डर थियो यहाँ यसै भित्र पेस्ट गरिदिन्छु अब बल्ल आइक्लोन भित्र मैले पेस्ट गर्छु कपी पेस्ट पहिला कपी कन्ट्रोल सी यसमा पेस्ट यो डोरलाई ड्र्याग एन्ड ड्रप यहाँ अब यो डोरको चाहिँ तपाईले धेरै चीज एडजस्ट गर्न सक्नुहुन्छ है यहाँबाट अब यसको बेस कलर छ यसलाई राइट क्लिक एडजस्ट कलर गर्नुभयो भने सरी यसको सफ्टनेसलाई तपाईले बढाउनु भयो भने अलिकति सफ्ट हुँदै जान्छ है यो देख्नुभयो पहिला ओल्ड जस्तो देखिन्थ्यो हैन अहिले न्यू न्यू डोर जस्तो देखिन लाग्यो हैन सफ्टनेसलाई बढाउनु भयो भने ब्राइटनेस बढाउनु भयो भने व्हाइट कलर पेन्ट गरेको जस्तो देखाउन सकिन्छ ब्राइटनेस घटाउनु भयो भने झन् ओल्ड जस्तो देखाउन सक्नुहुन्छ हजुर कन्ट्रास्टलाई घटाउनु बढाउनु गर्न सक्नुहुन्छ यो पनि ओल्ड बनाउनको लागि काम लाग्छ यो छ यसको कलर चेन्ज गर्नको लागि है स्याचुरेसन यसलाई अब यता लिएर जानु भयो भने हैन कलर चेन्ज हुँदै जान्छ यसको नि अब यो कलर चेन्ज भयो चाहिँ कलर ब्यालेन्स यता नाम लेखेको छ ग्रीन यता म्यागेन्टा भन्ने छ कलर यतातिर लिएर जानु भयो भने त्यही कलरमा जान्छ यता लिएर जानु भयो भने ग्रीनमा जान्छ है यस्तै कलर चेन्ज गर्न सक्नुहुन्छ र तलबाट रिसेट गर्नुभयो भने पहिला यस्तै हुन्छ है त यसको डोरको पार्ट छुट्टै छ यो पार्ट छुट्टै छ तपाईको रोटेटिङ टुल सरी यसको चाहिँ हामीले फाइबर पोइन्ट सेट गर्नुपर्छ त्यसको लागि मोडिफाईबाट एट्रिब्युट र तलबाट यसमा क्लिक गर्नुस् भएन भने एडिट पाइभटमा क्लिक गरेर आफै एडजस्ट गर्नुस् यसरी है त फेरि एडिट पाइभटमा क्लिक गर्नुस् अब चाहिँ रोटेटिङ टुलले रोटेट गर्दा हुन्छ कन्ट्रोल जी
यो डोरमा अलिकति यहाँ समस्या रहेछ है यसलाई कन्ट्रोल जी गरे आइक्लोनबाट यसलाई मैले न्यू सेन्ड गरेँ हजुर यसलाई सिलेक्ट यसलाई सिलेक्ट अनि एप्लाई टु आइक्लोन ओके आइसक्यो र अब यसको टेक्सचरमा अलिकति कम के अरे मिस्टेक छ यसको लागि चाहिँ मेटेरियलमा गएर टपको टेक्सचर दुईटैलाई सिलेक्ट अब तल हेर्छु यो स्ट्रेन्थलाई फुल गरिदिनुपर्छ फुल छ र अब माथि टपमा जान्छु एउटालाई सिलेक्ट गर्छु स्ट्रेन्थ फुल छ अर्कोको स्ट्रेन्थ हाम्रो फुल छ है त राइट क्लिक एडजस्ट कलर सफ्टनेस कन्ट्रास्ट ठिक छ यति नै बनाइदिन्छु र अब यो डोरलाई मैले कन्टेन्टमा यो डोरलाई यहाँ सेलेक्ट कन्टेन्टमा र यता प्लसमा सेलेक्ट गरेपछि आइटम अलरेडी एक्जिस्ट डु यु वान्ट टु रिप्लेस इट गर्दाखेरि यस गरिदिएँ है त मैले ओके किनकि पहिलाको डोर हामीलाई चाहिँदैन अहिलेको यो नयाँ डोर राखिदिएँ हजुर अब यसलाई डबल क्लिक गर्छु भित्रको पार्ट क्यू यसलाई सिलेक्ट रोटेसन सेन्टरमा छैन पाइभट हो अब यताबाट सरी यता एट्रिब्युटबाट पाइभटलाई चेन्ज गर्छु चेन्ज भएन हैन एडिट पाइभटमा गएर अहिले त यता राख्छु यता र यसलाई एडिट पाइभटबाट यसरी एडजस्ट गरेँ फेरि एडिट पाइभट अब रोटेटिङ टुलले रोटेट गर्छु त ठिक छ है त त्यसपछि अब मैले यो डोर ओपन गर्नको लागि एउटा क्यारेक्टरलाई इम्पोर्ट गर्छु यहाँबाट पहिला सुरुमा क्यारेक्टर र डोर स्टेट राख्छु रोटेट जी एक्सिसमा -90 त्यसपछि मुभ टुलले पहिला सुरुमा यसलाई पोज दिन्छु मैले स्ट्यान्डको पोज आइडल पोज दिएँ मुभ गर्छु अगाडि यहाँबाट अब प्रेफरेन्समा गएर हेर्नुहोस् हाम्रो स्न्याप टु मोडल अन छ होला यहाँ स्न्याप टु मोडललाई अफ गरिदिन्छु यति नजिक राखेँ ल मैले किन यसरी राखेँ भन्दाखेरि क्यारेक्टर र डोरको ह्यान्डल सँगै राखेको है स्ट्रेट राखेको अब यसलाई यता लिएर आउँछु अब यहाँदेखि त्यहाँ पुग्नलाई कति स्टेप एनिमेसन चाहियो यसलाई है त्यो आफै गेस गर्नुपर्छ हैन 1 2 3 4 5 आई थिंक हैन 5 स्टेप मोसन पपेटमा गएर मेलको बेसिक वर्कमा प्रिभ्यू गर्छु एकपटक 1 2 3 4 5 ठीक होला हैन रेकर्डमा गएर 1 2 3 4 5 ल त्यसपछि यसलाई मुभ गरेर मैले सरी यसलाई क्लोज गर्नुपर्छ र अब मुभ गरेर त्यहाँ लिएर जान्छु है त डोरको यति नजिक अब F3 एन्ड फ्रेम पनि बनाइदिन्छु यसलाई अब एकपटक प्ले गरेर हेर्छु 1 2 3 4
अब यसलाई यो ट्रान्सफर्म कर्भ प्रोजेक्टलाई राइट क्लिक हैन यसलाई लिनियर बनाइन्छ हैन त्यसम्म आइसकेपछि एन्ड फ्रेमलाई अलिकति पर लिएर जान्छु र यसलाई 1-2 सेकेन्ड पछि है अलिकति अगाडि अलिकति पछि त्यसम्म पुगिसकेपछि अलिकति पछि टाइमलाइनलाई लिएर जान्छु र यसलाई यताबाट पोजबाट मैले स्ट्यान्ड पोज दिन्छु है त ओके अलिकति स्मुथली चलोस् भनेर है 3 4 5 त्यसपछि एकैछिन पछि बल्ल स्ट्यान्ड पोज हैन त्यसपछि अब हामीले यसलाई एउटा एउटा बोनको काम गर्नुपर्छ हैन हजुर त्यसको लागि हामीले एडिट मोसन लेयर युज गरिन्छ एडिट मोसन लेयरको की कता हुन्छ थाहा छ तपाईलाई यो त हाम्रो ट्रान्सफर्मको की भयो हैन अनि यो मोसन भयो पपेट क्लिपको हैन अब एडिट मोसन लेयरको चाहिँ हाम्रो कीहरु चाहिँ कता होला यही मोसन भित्र एरोमा क्लिक गर्नुस् तल छ हाम्रो मोसन लेयर हैन हजुर यस भित्र हाम्रो यसैमा हाम्रो मोसन लेयरबाट एडिट गरेपछि कीहरु यसैमा बन्छ है त्यसपछि अब स्ट्यान्ड हुन भन्दा पहिला स्ट्यान्ड भइसकेपछि है त अलिकति अगाडि यहाँ मैले मोसन लेयर भित्र मोसन लेयरको लाइनमा जहाँ हाम्रो टाइमलाइन देख्नुभयो लाइन त्यही डबल क्लिक गरिदिन्छु के भने हैन त्यहाँदेखि अब यहाँ पुगेपछि लास्ट फ्रेममा पुगिसकेपछि यसको मैले पहिला लास्ट फ्रेममा लिएर जान्छु र यसको यो ह्यान्डलाई सेलेक्ट गर्छु रोटेट गर्छु स्ट्रेट है त अब यो तलको बोनलाई सेलेक्ट यसरी रोटेट है त अब यताबाट हेर्छु अब ह्यान्ड बोनलाई सेलेक्ट गरेर मुभ टुलले यता लिएर है त यसरी एडजस्ट हजुर अब राइट ह्यान्डलाई मैले यसरी मुठी बनाइदिन्छु है देख्नुभयो कहाँबाट गरे मैले देखिरहेको छ सर र अब त मुभ गर्छु अलिकति ह्यान्डललाई छोपेको बनाउँछु है त हजुर भएन अब क्यारेक्टरको हेड पनि मैले सेलेक्ट गरेर रोटेट गरिदिन्छु डाउन है त अब यतिसम्म मैले एनिमेसन प्ले गरेर हेर्छु फर्स्ट फ्रेमबाट क्यारेक्टर मुभ गरेर आयो हजुर स्ट्यान्ड पोज त्यसपछि ह्यान्डल छ हैन अब डोर ओपन गर्नुपर्छ हैन हजुर सर गर्नुपर्छ त्यसपछि अलिकति अगाडि लिएर जान्छु हजुर त्यसपछि अब डोरलाई सेलेक्ट गरेर फ्रेम हाम्रो 269 हैन डोरलाई सेलेक्ट गरेर 269 फ्रेममा मैले ट्रान्सफर्ममा यहाँ रोटेट पनि हुनुपर्छ छैन ठिक छ यहाँ ट्रान्सफर्ममा मैले डबल क्लिक गरिदिन्छु है त एउटा की बनाइदिएँ त्यही फ्रेममा अब अलिकति अगाडि गएर यहाँ आइसकेपछि रोटेट गरेर यसलाई अगाडि ल्याएर जान्छु है त ओके त्यसपछि अब फर्स्ट फ्रेमबाट प्ले गर्छु अब मैले क्यारेक्टरलाई सेलेक्ट गर्छु हजुर यहाँबाट त्यसपछि अब मोसन पपेटमा गए अब यहाँबाट त यो क्यारेक्टर मुभ गर्नु पर्यो हैन डोरसितै अब मैले यतिकै मुभ मोसन प्रिभ्यू गरेर हेर्छु कसरी मुभ हुन्छ ह्यान्ड पनि मुभ भयो हैन डोरसितै मुभ हुनु पर्ने हैन हजुर यसको मास्कमा क्लिक गरेर यसको यो ह्यान्डलाई डिसेलेक्ट गर्छु प्रिभ्यू
त्यही पनि अझै मुभ भइरहेको छ हैन यसको बडीलाई पनि डिसेलेक्ट गरिदिन्छु है त अब अलिअलि त मुभ भइहाल्छ हैन एकपटक हेडलाई पनि हेडलाई त ठिकै छ हैन अब यति प्रिभ्यू त्यसम भयो हैन रेकर्ड त्यहाँसम्म रेकर्ड गरिदिन्छु अलिकति अगाडि फ्रेम यसलाई कन्ट्रोल जी गरे अब डिसेलेक्ट यहाँदेखि रेकर्ड गरेर मैले 2 10 ल यहीसम्म रेकर्ड रेकर्ड गरेर मैले धेरै रेकर्ड गरिदिन्छु लास्ट फ्रेमसम्म गर्दिँदा हुन्छ कन्ट्रोल जी यहाँबाट मास्कलाई मैले डिसेलेक्ट गरिदिएँ रेकर्ड है त त्यसपछि अलिकति अगाडि आएर मैले यसलाई स्ट्यान्ड पोज दिन्छु अब यसको एन्ड लाइनमा आएर मैले क्यारेक्टरको मुभमेन्ट अगाडि लिएर गएँ डोरको रोटेटिङ पोइन्टलाई चाहिँ अलिकति अगाडि लिएर जान्छु है त हामीले की फ्रेम राख्न भुलेको रहेछौँ क्यारेक्टरलाई सेलेक्ट यहाँसम्म है त्यसपछि क्यारेक्टरलाई सेलेक्ट र यहाँ एउटा मुभमेन्टको ट्रान्सफर्म की राखिदिनु पर्यो हामीले है ट्रान्सफर्ममा डबल क्लिक है त त्यसपछि अब हामीले मोसन पपेटबाट मास्कलाई यी चारवटालाई डिसेलेक्ट चेस्ट ब्रेस्ट अनि सबैलाई यति गरेर रेकर्ड गरिदिन्छु है त एन्ड फ्रेमलाई अलिकति पर र यसलाई अलिकति अगाडि आइसकेपछि मैले स्ट्यान्ड पोज दिएँ ड्र्याग एन्ड ड्रप क्यारेक्टरमा त्यसपछि अब क्यारेक्टर एन्ड फ्रेममा गएर यहाँ आइसकेपछि क्यारेक्टरलाई मुभमेन्ट दिन्छु मैले अगाडि राइट क्लिक ट्रान्सफर्म कर्व प्रिसेट लिनियर त्यसपछि अब हामीले की फ्रेम गर्नुपर्छ है पालै पालो यहाँदेखि सुरु भएर अगाडि गयो र अब डोर त्यहाँ पुग्ने बेलासम्म क्यारेक्टरले डोरलाई सेलेक्ट गर्नु पर्यो हैन यहाँबाट यसले अन र यो डोरको लास्ट फ्रेममा एनिमेसनलाई सेलेक्ट गरेर डोरलाई मात्र सेलेक्ट र रोटेटिङ मैले यतै लिएर आउँछु त अलिकति
क्यारेक्टर अलिकति अगाडि जान्छ। डोरलाई पनि मैले अलिकति अगाडि लिएर जान्छु त। अनि क्यारेक्टरको चाहिँ यहाँबाट एडिट मोसन लेयर, क्यारेक्टरलाई सिलेक्ट, एडिट मोसन लेयर, यो ह्यान्डलाई मुभ गर्छु मैले ह्यान्डलमा है त। कन्ट्रोल जी, डोरको कीलाई डिलिट, यो कीलाई सेलेक्ट, रोटेट यता है त। अब क्यारेक्टरको पालो, डोरलाई लिएर अगाडि आइसकेपछि डोरलाई हामीले एनिमेसन दिनुपर्छ। अब पालै पालो फ्रेम बाई फ्रेम है त। क्यारेक्टर जता जान्छ जहाँसम्म हुन्छ लास्टसम्म क्यारेक्टरले डोरलाई क्याच गर्नेसम्म रोटेसन यहाँ है त। क्यारेक्टरलाई सेलेक्ट, अब हामीले एडिट मोसन लेयरबाट गर्ने होइन, यता यहाँ आइसकेपछि यो केसमा हामीले डम्मी युज गर्दा पनि हुन्छ है। एडिट रेस टार्गेट, यो ह्यान्डलाई रिच इफेक्टर, सरी कन्ट्रोल जी, यहाँदेखि क्यारेक्टरको यहाँ राइट क्लिक, एनिमेसनलाई ब्रेक, यसलाई डिलिट र यसलाई पनि सरी यसलाई पनि डिलिट। अब यहाँदेखि क्यारेक्टरले डोरलाई छोपेपछि डोर ओपन भयो हैन, त्यसपछि क्यारेक्टरलाई स्ट्यान्ड पोज, कम्प्युटरमा इन्टरनेट नचले जस्तो छ तपाईको।
हेर्नुहोस् त एकपटक। ओके चल्यो चल्यो ल है त। क्यारेक्टरले यहाँ आएर डोरलाई ओपन गर्यो होइन यसरी। हजुर अब यहाँ चाहिँ क्यारेक्टरलाई मैले स्ट्यान्ड पोज दिन्छु। डोर ओपन गरेँ होइन। त्यसपछि यहाँदेखि क्यारेक्टरलाई मोसन पपेट रेकर्ड स्पेस यति दिए। मुभ टुल लिएर पहिला यसलाई अफ क्लोज गर्नुपर्छ। मुभ टुल लिएर अगाडि लिएर गयो है त। यही कुरा तपाईँले ध्यान दिनुपर्छ। यहाँ यो कति फ्रेममा कति अगाडि जान सक्छ है। यहाँ अलिकति मिस्टेक रहेछ हाम्रो, त्यसलाई हामीले मिलाउनु पर्छ। यहाँ स्लाइड भइरहेको छ होइन त्यहाँ। यसलाई अझै मुभ गर्छु अगाडि। ल कुन फ्रेममा हाम्रो यो स्लाइड भइरहेछ थाहा छ तपाईँले? क्यारेक्टरले डोरलाई छोप्यो। ट्रान्सफर्मको त्यसलाई राइट क्लिक ब्रेक। यो हाम्रो के को फ्रेम हो? यसलाई चाहिँ मैले डिलिट। मुभमेन्टको भइरहेको छैन यो। ट्रान्सफर्मको यो कि एकपल्ट हेर्छु यसलाई डिलिट गरेर। यो कीलाई डिलिट गर्छु। अझै पनि स्लाइड भइरहेछ। यहाँ मैले एउटा की बनाइदिन्छु है त। अथवा यहीँ की बनाइदिएँ, यसलाई डिलिट गरिदिएँ। एडिट मोसनको लेयरको की पनि डिलिट भएर रहेछ हाम्रो। यहाँबाट क्यारेक्टरले त्यसलाई ओपन गर्यो अनि यहाँ स्लाइड भयो अलिकति होइन। बुझेँ मैले। हाम्रो यो मोसन क्लिप चाहिँ अलिकति टाढा रहेछ, यहाँ लिएर आउँछु। यहाँदेखि यहाँसम्म स्लाइड भइरहेछ। यहाँ आइसकेपछि यसलाई मुभ दिन्छु मैले यतै। यहाँदेखि स्लाइड भएको थियो होइन। अब प्ले गर्छु है फेरि। ठिक छ होइन। ओपन गर्यो भयो होइन। अब यसलाई एन्ड फ्रेम बनाइदिन्छु मैले यहाँ। एन्ड फ्रेम। अब यहाँ अलिकति मिस्टेक छ। यहाँ हेर्नुहोस्, अलिकति ध्यान दिएर हेर्नु होला। यहाँ देख्नुभयो त्यहाँ लेगको अलिकति मिस्टेक छ है। यहाँसम्म आयो। त्यसपछि डोर ओपन हुने बित्तिकै हेर्नुहोस् लेगलाई होइन। यसलाई पनि हामीले यदि त केही हुँदैन, त्यही पनि हामीले यसलाई मिलाउन सकिन्छ।
ठिकै छ यति त केही हुँदैन लेग अलिकति माथि आएको है हैन यो त्यसपछि स्ट्यान्ड पोज भयो त्यसपछि हिँड्यो हैन स्ट्यान्ड पोज हाम्रो कता छ यो हाम्रो स्ट्यान्ड पोज हो हैन यसलाई डिलिट गरेपछि बल्ल ठिक हुन्छ है स्ट्यान्ड पोजलाई डिलिट नगर्दा नि हुन्छ डिलिट गरेपछि यो अलिकति रियलिस्टिक देखिएन हैन ल ठिक छ त्यसपछि यो गयो हैन अब क्यामेरामा हामीले अब यो त हाम्रो एनिमेसन भयो मुभमेन्टको हैन डोर ओपनको मुभमेन्टको भयो हैन यसलाई हामीले रेन्डर गरेर राख्न सकिन्छ है अथवा यो प्रोजेक्टलाई सेभ गरेर नि राखिदिन्छु मैले है यही मैले तपाईले क्यारेक्टरहरु बनाएर रेडी पार्नु भएको छ अब रेडी पार्नु पर्छ है हुन्छ सर अझै ढिला नगर्नुस् अब प्रप्सहरु हैन त्यसपछि यसलाई न्यू सिन गर्छु र अब यहाँबाट मैले एउटा क्यारेक्टर लिन्छु है त यहाँबाट यो क्यारेक्टर लिए अनि अब एउटा क्यामेरा एनिमेसनमा हाम्रो लिंकेज भन्ने अप्सन हुन्छ एउटा है त्यसको बारेमा सिक्ने छौ जस्तै तपाईले क्यारेक्टरलाई पाथबाट मुभ गर्नु भयो हैन त्यस्तै क्यामेरालाई पनि पाथबाट युज गर्न मुभ गर्न सक्नुहुन्छ है जस्तै मैले अब यो क्यारेक्टरलाई एनिमेसनबाट मोसन पपेटबाट मुभमेन्टकै एनिमेसन दिन्छु यसले पनि रेकर्ड अथवा यहाँबाट रेकर्ड नगरेर कन्ट्रोल जी यहाँबाट मैले यसलाई क्लोज गरे यहाँबाट मिक्स मुभी मेलबाट सर्च गर्छु मैले यहाँ वाक है त त्यसपछि लोड हुन्छ यहाँ यति धेरै वाकको आयो हैन सीट टु वाक छ वाकलाई मैले मुभ ड्र्याग एन्ड ड्रप क्यारेक्टरमा अटोमेटिक यो चाहिँ मिक्स मुभीबाट लिएर आएको अटोमेटिक राम्रोसँग मुभ भएको हुन्छ है यहाँसम्म भयो F3 प्रेस गर्छु र यसको एनिमेसनलाई यो यहाँसम्म छ यसलाई लुप गर्न चाहनुहुन्छ भने यहाँबाट पनि लुप गर्न सक्नुहुन्छ तर यसलाई लुप गरेपछि एनिमेसन हेर्नुस् कस्तो हुन्छ है यहाँबाट यसरी आयो फेरि सुरुदेखि भयो हैन त्यही भएर यसलाई चाहिँ लुप नगर्नु होला है त अब एनिमेसन दिइसके मैले हैन अब यति एनिमेसनको मैले क्यामेरा एनिमेसन दिन्छु है यसमा यति एनिमेसनलाई एन्ड फ्रेम बनाइदिए ओके ल अब क्यारेक्टरमा एउटा के अप्सन हुन्छ भन्दाखेरि यता तल हेर्नुस् यहाँ अर्को लुक एट भन्ने अप्सन छ हैन क्रिएट क्यामेरा गर्छु पहिला त्यसपछि क्यारेक्टरलाई सिलेक्ट गरेर यता लुक एट भन्ने छ हैन सिन ट्याब खोल्छु र लुक एटमा पिक टार्गेटमा क्लिक गरेर भर्खरै बनाएको क्यामेरामा यो सिन ट्याबमा है भ्यू पोर्टमा देखिदैन सिन ट्याबमा क्यामेरालाई सिलेक्ट गरिदिन्छु त्यसपछि अब हेर्नुस् लुक एट क्यारेक्टरलाई सिलेक्ट लुक एट क्यामेरामा क्लिक गर्छु त्यसपछि आईको लुक एट वेथ है यो चाहिँ हाम्रो आईको कन्ट्रोल हो है कति हेड यता ओरिएन्टेसन होस् भनेर है अब प्ले गरे है त हेर्नुस् हाम्रो जता क्यामेरा छ त्यतै हेरिरहेको छ हैन यो हो यो अप्सनले हामीले हेर्नुस् जस्तै मैले अब
क्यामेरा यता मुभ गर्छु हेड पनि मुभ भइरहेछ हैन यसरी पनि एनिमेसन दिन सक्नुहुन्छ है त त्यसपछि सेट फ्रेममा क्लिक गर्नुभयो भने अटोमेटिक जान्छ है अर्को क्यामेरालाई सिलेक्ट गरेर यता क्यामेराको तल अप्सनमा हुन्छ यसको पनि लुकआउट हुन्छ है क्यारेक्टरलाई लुकआउट गर्न सक्नुहुन्छ लिङ्केजको कुरा छ अब लिङ्केजको पिक प्यारेन्टमा गएर मैले क्यारेक्टरलाई सिलेक्ट गर्छु र प्ले गर्छु यहाँबाट अलिकति राम्रोसँग देख्नको लागि मैले यहाँबाट अहिले उ लिन्छु के भन्छ हाम्रो टेरेनहरू लिन्छु अलिकति राम्रोसँग देखियोस् भनेर हेर्न अलिकति गाह्रो भइरहेछ स्काई ल है त अब हेर्नुहोस् मैले म गर्छु प्ले गरेँ अब यसरी किन यो क्यारेक्टरमा लिङ्क गर्दाखेरि यो क्यामेरा यसरी किन हिँडिरहेछ थाहा छ किनकि यो क्यामेरा चाहिँ हाम्रो क्यारेक्टरको बडी पार्ट मध्ये सिनबाट पहिला क्यामेरालाई सेलेक्ट गर्छु कुन पार्टको बोर्डमा सेलेक्ट छ त्यही हेर्नु पर्यो पहिला हेडमा सेलेक्ट छ अहिले हैन अब हेड जति मुभ भइरहेछ त्यति नै क्यामेरा मुभ भइरहेछ अब यहाँ तपाईको यता टाइमलाइनमा हेर्नुस् क्यामेरालाई सेलेक्ट गर्दा कति धेरै की फ्रेम छ हैन यत्रो की फ्रेम छ हैन फ्रेम बाइ फ्रेम अब हेडबाट मैले यो तीनटा डट छैन यहाँबाट स्मुथ एनिमेसन चाहियो भने क्यामेराको माथिबाट सबभन्दा बोन रोडमा क्लिक गरेर ओके गरिदिनुस् ओके अब प्ले गर्छु स्मुथ एनिमेसन हुन्छ है क्यारेक्टरको सरी मैले यहाँ यी की फ्रेमलाई मैले डिलिट गरिदिन्छु यहाँबाट डिलिट र अब फर्स्ट फ्रेमबाट प्ले गर्छु अब हेर्नुहोस् स्मुथ एनिमेसन भइरहेछ हैन हजुर लिङ्केज हाम्रो के काम आउँछ भन्दाखेरि यो हाम्रो क्यारेक्टरको के भन्छ क्यामेरालाई क्यारेक्टरसँगै जस्तै अब तपाईको क्यारेक्टर यहाँदेखि त्यहाँ मुभ भछ फर्स्ट फ्रेममा यहाँ छ र क्यामेरालाई पनि लास्ट फ्रेममा अब त्यही मुभ गर्नु पर्यो हैन अब डाइरेक्ट तपाईले लिङ्केज गर्नुभयो भने अटोमेटिक क्यारेक्टरसित फलो हुँदै जान्छ है क्यामेरा यसमा अलिकति मिस्टेक पनि हुँदैन तपाईको अटोमेटिक क्यामेरा क्यारेक्टरसित मुभ भइरहेछ हैन हजुर ल आज चाहिँ अब तपाईले यति कुरा सिक्नुभयो अब तपाईले के गर्नुपर्छ भन्दाखेरि हजुर आज दिनभरिमा तपाईको स्टोरी रेडी छ तपाईको स्टोरी छैन रेडी छ स्टोरी खोज्नु पर्यो अब त्यसमा चाहिने चीजहरु के हुन् त्यो सबै रेडी पार्नु पर्यो हजुर अनि तपाईले भोइस रेकर्ड गरेर राख्नु भएको छ छैन भोइस रेकर्ड गर्नु चाहिन्छ अब त्यो पनि गर्नुहोस् हैन त्यो पनि देखाउँला मैले है रेकर्ड गरेर राख्नु होला र अब स्टोरीको लागि धेरै भन्दा छिटो तपाईले रेडी गर्नु पर्यो है स्टोरी अब लास्टमा हामी फाइनल रेन्डरमा जाने हो हैन लास्टमा प्रोड्युस हजुर है त ल आज यसैले प्र्याक्टिस गर्नुस् अरु टुल्स पनि ट्राई गर्नुस् यसैबाट हैन यी टुल्सहरुको काम के रहेछ भन्ने कुरा पनि जान्दै गर्नुस् आफै हैन हुन्छ सर ल है त यसैले प्र्याक्टिस गर्नुस् र केही कन्फ्युजन छ भने भोलि क्लासमा तपाईले मलाई सोध्न सक्नुहुन्छ है त हुन्छ सर ल ल बाइ